हेलो गाइस, नमस्ते। आज म पानीपुरीको फ्रेस डो घरमा बनाउन गइरहेको छु। यसमा चाहिँ सुजी 1 कपले 4 टेबल स्पुन मैदा लिएको छु एन्ड एक्ज्याक्टली सुजीको आधा पानी लिएको छु। एकदम गरम पानी, बोइलिङ वाटर। सुजीलाई हालेँ, त्यसपछि मैदा अनि मैदालाई हालेर राम्रोसँग चलाउने। पानीलाई चाहिँ बिस्तारै बिस्तारै एड गर्ने। डोलाई चाहिँ 2-3 मिनटसम्म राम्रोसँग एकदम गुद्ने। यसलाई चाहिँ 10-15 मिनट जति छोपेर राखिदिने, 15 मिनट जति। ओके, डोलाई म आधा लिएँ, आधा चाहिँ म यस्तो वेटमा राखेँ, वेट टावलमा। अनि यसलाई पोर्सन गर्न जाँदैछु। एकदम सानो ठिक्क खालको 5 सेन्टिमिटर गोलाइमा यसरी सानो सानो डल्ला पारेर त्यसलाई छेपेर पहिला पोर्सन गरिसकेपछि यसलाई वेट क्लोथमा हालिहाल्नुपर्छ। नाउ इट्स टाइम टु रोल अप। यसलाई यसरी रोल गरिसकेपछि ठ्याक्क सानो सानो 5 सेन्टिमिटरसम्मको गोलाइमा रोल गर्ने। यसरी सरर रोटी बेलेर राखिसकेपछि यसलाई एकदम छोपिदिनुपर्छ, नत्र भने यसलाई ड्राई हुन्छ छिटै। यसरी बेलिसकेपछि यसलाई 10 मिनट जति रेस्टिङमा राखिदिने छोपेर। यसलाई कतैबाट हावा छिर्न नदिने। यसलाई मिडियम लो हिटमा राम्रोसँग फ्राई गर्ने। यसलाई प्रेस गर्ने 1-2 चोटि। स्लोली यसलाई गोल्डन ब्राउन हुने गरी आफै कुक हुन दिने। पुरी 1-2टा गरेर रेडी हुँदैछ। ल, पानीपुरी रेडी भयो है। ल आउनुहोस् है, ल इन्जोय गर्नुहोस्। ल बाई।